Hello everyone, welcome to ClampHook. मेरो नाम Parikshit अधिकारी. आज हामीले पढ्ने भनेको चाहिँ Doppler effect है त. ल, Doppler effect भनेको के हो त? यहाँ डेफिनेसन हेर. When a source of sound or an observer or both are in motion relative to ear, there is an apparent change in frequency of sound as heard by the observer. This phenomenon is called Doppler effect. यो चाहिँ म एउटा इक्जाम्पलबाट बुझाउँछु है त. जस्तै यहाँ एउटा मान्छे छ अरे हैन, यो मान्छे मोसनमा हुन पनि सक्छ नहुन पनि सक्छ है. अनि जस्तै अब यो सोर्स छ अरे, सोर्समा चाहिँ के छ अरे, एम्बुलेन्स छ अरे है, एम्बुलेन्सको साइरन दिइराख अरे हैन. भनेपछि यो पनि अब जस्तै मान्छे मोसनमा छ भने यो मोसनमा नहुन पनि सक्छ हैन, मान्छे मोसनमा छैन भने चाहिँ यो मोसनमा हुन पर्यो अथवा दुवै मोसनमा हुनु पर्यो है त. कि त यो दुईटा मध्ये कि त एउटा मोसनमा कि त दुवै मोसनमा छ भनेपछि अपारेन्ट फ्रिक्वेन्सी चेन्ज हुन्छ कि भन्नाले अब जस्तै नजिक आइराखेर के मान्छे यही छ, यो नजिक आइरहेछ भने हामीले त साइरन ठुलो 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 भएको सुन्छौँ नि त हैन. अनि अब यिनीहरूको बिचको डिस्टेन्स बढ्दै गयो अरे, यो जस्तै अब यो मान्छे यही छ, यो पारी भाग्दै गयो अरे, एम्बुलेन्स पछाडितिर गयो भने साइरन त सानो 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 हुँदै जान्छ हैन है. अनि जस्तै अब यो पनि अब जस्तै अब यो एम्बुलेन्स चाहिँ स्टेसनरी छ अरे, अब मान्छे नजिक आयो भने साइरन त फेरि ठुलो हुन्छ, अब मान्छे पर गयो भने साइरन फेरि सानो हुन्छ. हो, जुन त्यो भेरिएसन इन फ्रिक्वेन्सी छ नि, भेरिएसन इन फ्रिक्वेन्सी यो के अरे अगाडि पछाडि हुँदाखेरि हो, त्यही फेनोमेननलाई के भनिन्छ त? द्याट फेनोमेनन इज कल्ड डोप्लर इफेक्ट है. त्यही फेनोमेननलाई चाहिँ डोप्लर इफेक्ट भनिन्छ है. डोप्लर इफेक्ट इज सोन बाई बोथ लाइट एन्ड साउन्ड वेभ है त. यो चाहिँ साउन्डको इक्जाम्पल भइहाल्यो, लाइटको चाहिँ ताराहरूको हुन्छ है. अनि पछि अपरेन्ट फ्रिक्वेन्सी इन्क्रिजेस वेन सोर्स एन्ड अब्जर्भर एप्रोच इच अदर एन्ड डिक्रिजेस वेन दे रिसिभ फ्रम इच अदर. जस्तै यिनीहरू एकापछाड पारी पारी गयो भने त घट्छ, नजिक नजिक आयो भने बढ्छ हैन. जाउँ डोप्लर इफेक्ट इन साउन्डतिर है त. अब तिमीहरूलाई अब यो कतिलाई चाहिँ अलि कन्फ्युजिङ हुन्छ हैन, तर एउटा सिम्पल मात्र छ यो डोप्लर इफेक्टको चाहिँ. मात्र तिमीहरूले के गर्नु पर्यो भनेपछि यो फर्मुला याद गर्नु पर्यो है. all cases of Doppler effect can be written in single formula भनेको छ के सबै फर्मुला एकबाट डिराइभ गर्न सकिन्छ र म अहिले डिराइभ पनि गरिदिन्छु है, अलि छोटो छोटो पारेर है. यो फर्मुला चाहिँ याद हुनु पर्यो. f dash equals to b plus minus v naught v plus minus vs f. v भनेको भेलोसिटी अफ साउन्ड इन इयर, v naught भनेको भेलोसिटी अफ अब्जर्भर, vs भनेको भेलोसिटी अफ सोर्स, f भनेको ओरिजिनल फ्रिक्वेन्सी अफ सोर्स, f dash भनेको अपारेन्ट फ्रिक्वेन्सी है त. अब साइन कन्भेन्सन हेरौँ है. यो प्लस माइनस छ, साइन कन्भेन्सन हेरौँ त. कुन बेला प्लस लिने कुन बेला माइनस लिने है त. यदि दुईटै है, जस्तै v र v नट एउटै डिरेक्सन तिर छ हैन, अथवा v र v नट नभनौँ, यस्तो भन्छु ल, म अहिले पछि बुझाइदिइहाल्छु हैन. सेम डिरेक्सन माइनस नेगेटिभ साइन, अपोजिट डिरेक्सन प्लस साइन पोजिटिभ साइन है. यति चाहिँ याद राखौँ है त. ल, यो फर्मुला र यति याद राख्यो भने अलि अब चट्ट सबै डिराइभ गरिन्छ है त. अब हेर यहाँ 8वटा केस छ डप्लर इफेक्टमा है, 8 केसेस छ, 8वटा छ है. अनि सबैकोमा सर्ट निकालिदिन्छु है माथिको फर्मुलाबाट. सोर्स मुभिङ टुवर्ड्स स्टेसनरी अब्जर्भर भनेपछि के हो त, v नट इक्वल्स टु 0 भयो. अनि अब हेर यतापट्टि हेर है, तलपट्टि के थियो, v प्लस माइनस vs थियो. अब भेलोसिटी अफ साउन्ड इन इयर पनि यो अब्जर्भरतिर हुन्छ नि त हैन. भेलोसिटी अफ साउन्ड इन इयर त जहिले पनि अब्जर्भरतिरै हुन्छ हैन, किनकि अब्जर्भरले त्यही सुन्ने हो नि त, साउन्ड सुन्ने हो नि त हैन. त्यसैले अनि यसमा सोर्स मुभिङ टुवर्ड्स स्टेसनरी अब्जर्भर छ हैन, भनेपछि भेलोसिटी अफ साउन्ड नि यतातिर लायो. सो अनि यो हाम्रो सोर्स पनि अब्जर्भरतिर गइराख यतैतिर, भनेपछि सेम डिरेक्सन भयो, माइनस साइन आयो. माथि त अब प्लस माइनस 0 भइहाल्यो हैन. अनि यो कन्डिसन आयो है. सोर्स मुभिङ अवे फ्रम स्टेसनरी अब्जर्भर. अब यहाँ माथिको 0 भइहाल्यो. अनि अब सोर्स अवे गइरहेछ भ्यास यता पछाडितिर हैन. अनि पछि भेलोसिटी अफ साउन्ड इन इयर जहिले पनि के भयो त, अब्जर्भर यतातिर, यो अपोजिट डिरेक्सन प्लस आयो है. दुईटा केस भयो. अब यता हेर, अब्जर्भर मुभिङ टुवर्ड्स स्टेसनरी सोर्स है त. अब सोर्स चाहिँ स्टेसनरी, भ्यास तलपट्टि 0 भयो. अनि
के रे हाम्रो अब्जर्भर चाहिँ यो सोर्सपट्टि आयो हैन। अब सोर्सबाट जुन यो भेलोसिटी अफ साउन्ड छ, यो जुन साउन्ड छ त्यो त जहिले पनि अब्जर्भरतिर जान्छ, त्यसैले यतातिर। अनि अब्जर्भर के भइरहेछ त सोर्सतिर आइरहेछ, त्यसैले यो के भयो त अपोजिट डिरेक्सन भयो, माथि के भयो त यता प्लस भयो हैन। सोर्स मुभिङ अवे फ्रम स्टेसनरी अब्जर्भर मुभिङ अवे फ्रम स्टेसनरी सोर्स हैन। अब भ्यास त तलपट्टि 0 भइहाल्यो यहाँ। अनि अब साउन्ड चाहिँ अब जहिले पनि यतातिर यो मान्छेतिर अब्जर्भरतिर जान्छ। अनि अब यो अब्जर्भर सोर्सबाट पारिपट्टि गइरहेछ भनेपछि के हो त अपोजिट सेम डिरेक्सन भयो, त्यसैले के भयो यहाँ माइनस भयो है। अब यहाँ हेर, अब यो चारवटा केस सक्यो है त। अब सोर्स मुभिङ टुवर्ड्स अब्जर्भर एन्ड अब्जर्भर मुभिङ अवे फ्रम सोर्स है। अब यहाँ के छ भनेपछि एफ ड्यास माथिपट्टि हेरौँ हामीले है त, भी र भी नटको हेरौँ। सोर्स मुभिङ टुवर्ड्स अब्जर्भर, सोर्स अब्जर्भरतिर गइरहेछ है, भ्यास यतातिर छ अब्जर्भरतिर। एन्ड अब्जर्भर मुभिङ अवे, अब्जर्भर भी नट पनि यतैतिर छ है, अब्जर्भर पनि उतातिर गइरहेछ। अनि साउन्ड त जहिले पनि अब्जर्भरतिर जान्छ, यता छ भनेपछि सबैको के छ त सेम डिरेक्सन। भी र भ्यासको सेम डिरेक्सन, त्यसैले माइनस। भी र भी नटको पनि सेम डिरेक्सन, त्यसैले पनि माइनस है त। यो त बुझ्यो होला है। अब अर्को केसमा जाउँ। अब अर्को केसमा के छ त सोर्स मुभिङ अवे फ्रम अब्जर्भर एन्ड अब्जर्भर मुभिङ टुवर्ड्स सोर्स है त। अब हेर सोर्स के छ त मुभिङ अवे फ्रम अब्जर्भर, त्यसैले भ्यास यतापट्टि छ हैन, भेलोसिटी अफ सोर्स मुभिङ अवे फ्रम अब्जर्भर। अनि अब्जर्भर मुभिङ टुवर्ड्स सोर्स भनेपछि अब्जर्भर सोर्सतिर आयो, यतातिर आयो हैन। अनि पछि भेलोसिटी अफ साउन्ड यो त कतातिर हुने भयो त जहिले पनि अब्जर्भर, त्यसैले यतातिर छ। अब भ्यास र भी को डिरेक्सन के छ अपोजिट छ, त्यसैले भी प्लस भयो। अनि भी नट के रे भी यतातिर छ, भी नट यतातिर, यो पनि अपोजिट भयो भनेपछि यो पनि प्लस भयो है। अब 7th नम्बरमा के छ त केस, 7 नम्बरको केस हेरौँ। सोर्स एन्ड अब्जर्भर मुभिङ टुवर्ड्स इच अदर, दुवै एक अर्काको नजिक मुभ भइरहेको है। अब हेर यहाँ सोर्स के छ त यतातिर छ अब्जर्भरतिर, भ्यास यतातिर, भी नट यतातिर, अब्जर्भर चाहिँ सोर्सतिर। अनि भी चाहिँ जहिले पनि हाम्रो अब्जर्भरतिर नै हुन्छ, त्यसैले भी यतातिर, भी नट यतातिर, अपोजिट सो प्लस। भी पनि यतातिर, भ्यास पनि यतातिर, सो सेम, त्यसैले माइनस है। ल अब 8 नम्बरको केस हेरौँ। सोर्स एन्ड अब्जर्भर मुभिङ अवे फ्रम इच अदर, दुवै मुभिङ अवे है त। सोर्स मुभिङ अवे भनेपछि अवे गइरहेछ यतातिर है, भनेपछि भ्यास यतातिर हुने भयो। अनि अब्जर्भर पनि मुभिङ अवे भनेपछि यतातिर, भनेपछि भी नट यतातिर। अनि अब साउन्ड त अभियसली यतैतिर हुने भयो भी भनेपछि भ्यास र भी को डिरेक्सन अपोजिट भयो, सो प्लस। भी र भी नटको डिरेक्सन सेम भयो, सो द्याट माइनस है। यति त तिमीहरूले यति त बुझ्यो होला हैन। मात्र के याद राख्नु पर्यो भनेपछि यो फर्मुला याद राख्नु पर्यो है। अनि सेम डिरेक्सन माइनस अपोजिट डिरेक्सन प्लस, यति कुरा याद राख्नु पर्यो है त। अनि मुभिङ अवे फ्रम अब्जर्भर हैन, अब जस्तै मुभिङ टुवर्ड्स अब्जर्भर हैन, त्यो कस्तो बेला। अनि पछि अब भेलोसिटी अफ साउन्ड हैन, त्यो जहिले पनि अब्जर्भरतिर है, त्यस्तो कुराहरू पनि अलिअलि बुझ्नु पर्यो राम्ररी है त। अब जस्तै यहाँ अब्जर्भर छ हैन, अब यो सोर्स भयो भनेपछि यसले सोर्सले साउन्ड दिँदाखेरि जहिले पनि अब्जर्भर जहाँ भए पनि है, जस्तै अब्जर्भर जहाँ भए पनि के जुन पोजिसनमा हैन भेलो भी जुन हुन्छ नि, अब्जर्भर यहाँ छ भने भी को डिरेक्सन यतातिर हुन्छ, अब्जर्भर यहाँ छ भने भी को डिरेक्सन यतातिर, अब्जर्भर यहाँ तल छ भने भी को डिरेक्सन यतातिर, अब्जर्भर यता छ भने भी को डिरेक्सन यतातिर हुन्छ हैन। अब जस्तै अब यो अब्जर्भर छ अरे हैन, यो अब्जर्भर छ अरे, यो चाहिँ मुभिङ अवे फ्रम सोर्स छ भनेपछि भी नटको डिरेक्सन यतातिर भयो किनकि मुभिङ अवे छ। अनि यो सोर्स र यो अब्जर्भरको मात्र हेरिरहेको है हामीले अहिले चाहिँ, यो दुईटाको हेरिरहेको माथि र यसको। अनि अब यो जुन सोर्स छ यो मुभिङ अवे फ्रम यो अब्जर्भर भन्यो भने के हुन्छ त, यो पनि यता तलतिर हुन्छ भ्यास है। मुभिङ टुवर्ड्स अब्जर्भर भने यदि माथितिर हुन्थ्यो भ्यास हैन। अनि यो पनि मुभिङ टुवर्ड्स सोर्स भने यदि तलतिर हुन्थ्यो भी नट है। यो कुराहरू त बुझ्यो होला, सिम्पल छ क्या है, एउटा मात्र कुरा बुझ्यो नि भेलोसिटी अफ डपलर इफेक्ट इन साउन्ड, सिम्पल छ है। अब जाउँ डपलर इफेक्ट इन लाइट है। यो चाहिँ धेरै खासै धेरै लामो छैन, अलिकति मात्र पढ्नुपर्छ है।
यसमा चाहिँ अब सुरुमा के पढ्नु त रेड शिफ्ट र ब्लू शिफ्ट यो पनि सिम्पल छ हेर है यति हो व्हेन अ स्टार इज मुभिङ अवे देन ल्याम्डा अपरेन्ट वेभलेन्थ इन्क्रिजेस इट इज कल्ड रेड शिफ्ट है यदि कुनै पनि अब जस्तै यहाँ यो पृथ्वी छ अरे हैन अनि हामी यहाँ बसेर हेरिरहेको अरे हैन अब यहाँ स्टार छ अरे एउटा यो चाहिँ पारीतिर गयो भने वेभलेन्थ इन्क्रिज भयो अनि यसलाई नै रेड शिफ्ट भनिन्छ हैन अब यही स्टार हैन नजिकतिर आइरह अर्थको टुवार्ड्स अर्थ हैन अर्थतिर आइरह भनेपछि अथवा हैन त्यतातिर आइरहेछ भनेपछि के हुन्छ त ल्याम्डा डिक्रिज हुन्छ अनि यसलाई चाहिँ के भनिन्छ ब्लू शिफ्ट यति छ है रेड शिफ्ट र ब्लू शिफ्ट भने स्टार इज मुभिङ टुवार्ड्स अर्थ देन अपरेन्ट ल्याम्डा डिक्रिजेस इट इज कल्ड ब्लू शिफ्ट है ल यो डपलर इफेक्ट यो मैले अहिले भनिदिन्छु है ल फर अब्जर्भेसन फ्रम अर्थ है त अर्थबाट जस्तै हामीले हेर्यौं रे हैन त्यो बेला चेन्ज इन फ्रिक्वेन्सी कति हुन्छ त del f equals to vs by c f del lambda equals to vs by c lambda है त यति याद गरे हुन्छ यो है अनि अब फर लाइट रिफ्लेक्टेड सिस्टम चाहिँ के हुन्छ त इन्टु 2 है त इन्टु 2 यो चाहिँ नर्मल कन्डिसनमा भइहाल्यो हैन हामी अब अर्थमा बसेर हेरेर बेला अब जस्तै यो चाहिँ कुन बेला भयो त यहाँ एक्जाम्पल दिएको छु व्हेन एन एस्ट्रोनट इन अ रकेट हैन अब जस्तै रकेटमा कुनै पनि एस्ट्रोनट छ हैन त्यो चाहिँ अब मुभिङ टुवार्ड्स रिफ्लेक्टर रिसिभ्स इन ओन सिग्नल हैन जस्तै अब कुनै पनि एउटा अब रिफ्लेक्टर अथवा कुनै मानव एउटा अब्जेक्टतिर मुभ गरिरह रे हैन अनि त्यसले सिग्नल पठायो रे र त्यो सिग्नल त्योमा फर्केर आयो रे हैन त्यो अब्जेक्टमा रिफ्लेक्ट भएर फर्केर आयो भनेपछि चाहिँ त्यस्तो केसमा चाहिँ यो फर्मुलाहरु लाउने हैन लाइटकोमा डपलर इफेक्ट इन लाइटकोमा है del f equals to 2vs by c into f हैन यो चाहिँ चेन्ज इन फ्रिक्वेन्सी र चेन्ज इन वेभलेन्थको भयो तर नर्मल कन्डिसनहरुमा जुन हामी पृथ्वीमा बसेर हैन जस्तै चेन्ज इन फ्रिक्वेन्सी हैन तिनीहरुको स्टारहरुको चेन्ज इन वेभलेन्थ पत्ता लगाउनु पर्यो भने चाहिँ यो कन्डिसन लाउने है अनि यो चाहिँ कस्तो बेला रे फर लाइट रिफ्लेक्टेड सिस्टम है अनि अब जाउँ हामी यो पढौँ है क्लास माथि नै भनिदिनु पर्ने म अहिले तल भनिरहेको छु है चाहिँ डपलर इफेक्ट इन साउन्ड इज नट अब्जर्भड व्हेन है कुन बेला अब्जर्भ हुँदैन त डपलर इफेक्ट भन्ने चाहिँ यहाँ चारवटा कन्डिसन छ एक देयर इज नो रिलेटिभ मोसन बिट्विन सोर्स एन्ड अब्जर्भर सोर्स र अब्जर्भरको बीचमा कुनै पनि रिलेटिभ मोसन छैन भनेपछि डपलर इफेक्ट के हुँदैन त अब्जर्भ हुँदैन है कस्तो बेला भनेपछि अब जस्तै सोर्स पनि रेस्टमा छ अब्जर्भर पनि रेस्टमा छ अरे के त्यस्तो बेला के हुन्छ त डपलर इफेक्ट किनकि यो त अब यसको फ्रिक्वेन्सी एफ छ भनेपछि अब दुवैजना मोसनमा छैन भनेपछि त अब यसको अब त्यही नै हुने भयो नि त त्यसले अब त्यस्तो त्यही नै फ्रिक्वेन्सी रिसिभ गर्यो भने त यो अब्जर्भरले हैन त्यो चेन्ज हुने भएन नि त त्यसैले यस्तो बेला डपलर इफेक्ट अब्जर्भ हुँदैन अथवा यिनीहरु दुवै रेस्टमा छ अथवा दुवै इक्वल भेलोसिटीले एउटै डिरेक्सनमा ट्राभल गरिरहेछ के है दुवै इक्वल भेलोसिटीले एउटै डिरेक्सनमा अब जस्तै यो पनि v' ले ट्राभल गरिरहेछ यो पनि यतातिर v' ले ट्राभल गरिरहेछ भने त्यस्तो बेला नि डपलर इफेक्ट अब्जर्भ हुँदैन है त अनि इफ सोर्स एन्ड अब्जर्भर मुभ्स एट राइट एंगल टु इच अदर हैन सोर्स र अब्जर्भर चाहिँ राइट एंगल बनाएर एकअर्कासँग हैन त्यसरी मुभ गर्दा पनि डपलर इफेक्ट अब्जर्भ हुँदैन है इफ द डिस्टेन्स बिट्विन सोर्स एन्ड अब्जर्भर रिमेन्स सेम है यो पनि यसकै कन्डिसन टाइप भयो हैन यसकैबाट निकाले जस्तो हैन जस्तै अब डिस्टेन्स बिट्विन चाहिँ अब जस्तै यसको डिस्टेन्स x छ रे हैन जस्तै अब यो रेस्टमै भए बेला पनि हैन अब x छ भने यस्तो बेला नि अब्जर्भ हुँदैन अनि अब डिस्टेन्स सेम हुनलाई के भन्नु त यिनीहरु एउटै भेलोसिटीको साथ पनि त मुभ गर्नु पर्यो हैन एउटै डिरेक्सनमा हैन त्यो बेला नि त डिस्टेन्स सेमै त हुन्छ नि हैन अब एउटै डिरेक्सनमा एउटै भेलोसिटीको साथ मुभ गरेर खाने जस्तो डिस्टेन्स पनि यिनीहरुको अब सुरुमा जति त्यति नै हुने भयो त्यस्तो बेला नि डपलर इफेक्ट अब्जर्भ हुँदैन के है अनि इफ v0 and vs is greater than or equals to 0 है यदि भेलोसिटी अफ अब्जर्भर र भेलोसिटी अफ साउन्ड त्यो चाहिँ ग्रेटर देन अर इक्वल्स टु भेलोसिटी अफ सोर्स त्यो चाहिँ ग्रेटर देन अर इक्वल्स टु भेलोसिटी अफ साउन्ड भयो रे भनेपछि त्यस्तो बेला नि डपलर इफेक्ट अब्जर्भ हुँदैन है त इफ v0 and vs is greater than or equals to v भनेको भेलोसिटी अफ साउन्ड vs भनेको भेलोसिटी अफ सोर्स v0 भनेको भेलोसिटी अफ अब्जर्भर है त त्यस्तो बेला पनि हुँदैन है डपलर इफेक्ट ल यो चाहिँ भयो डपलर इफेक्ट इन साउन्ड र डपलर इफेक्ट इन लाइट को केसेसहरु है त ल यहाँ अब केही क्वेशनहरु छ है क्वेशनहरु सल्भ गरौँ
ल यहाँ हेर a tuning fork of frequency 90 Hz is sounded and moved towards a stationary observer with a velocity equal to 1/10 velocity of sound. 1/10 velocity of sound, number of beats heard per second by the observer. है त यहाँ के भने फ्रिक्वेन्सी चाहिँ f कति छ 90 Hz अनि move towards stationary observer v naught 0 छ with velocity equal to 1/10 vs equals to v by 10 छ है त अब के गर्ने भनेपछि f dash equals to v भइहाल्यो माथि v naught 0 v by कुन हुन्छ त प्लस हुन्छ कि माइनस माइनस हुन्छ किनकि यो अब्जर्भर छ यो सोर्स छ भनेपछि यतातिर गइरहेछ सोर्स है अनि भनेपछि अनि यो साउन्डको पनि v पनि यता छ vs पनि यता छ सेम डाइरेक्सन भयो हैन भनेपछि के हुन्छ त यो माइनस भयो माइनस vs भनेको v by 10 सबै काटियो भनेपछि इन्टु f छ इक्वल्स टु f dash इक्वल्स टु कति आउँछ त v by 9 v by 10 into 90 equals to 100 Hz आउँछ 100 Hz अनि यहाँ के छ the number of beats heard per second beats भनेको f dash equals to f2 minus f1 यो भन्नाले f dash minus f भनेको 100 minus 90 is 10 correct answer is C 10 है त अब अर्को 2 नम्बरमा जाउँ 2 नम्बरमा के छ भनेपछि a source moves towards observer at rest with 1/5 velocity of sound at an angle of 60 degree with respect to observer. The fractional change in frequency of sound भनेको छ fractional change भनेपछि del f by f फाइन्ड गर्नु पर्यो हामीले है अब के भनेको छ अ सोर्स चाहिँ हैन 60 डिग्री बनाएर गइराख रे हैन 60 डिग्री बनाएर अब्जर्भर यहाँ छ है अनि यतापट्टि के हुन्छ दुईटा कम्पोनेन्ट हुन्छ भेलोसिटीको हैन यो 60 भयो भने यो vs 60 vs cos 60 अनि यतातिर vs sin 60 अब है यस्तो केसमा के जब सोर्स अथवा अब्जर्भर अथवा दुवै यदि एकै एंगल बनाएर मुभ गर्छ भनेपछि हामीले चाहिँ सोर्स र अब्जर्भर कनेक्ट हुने लाइन तिरको भेलोसिटीको कम्पोनेन्ट लिनुपर्छ क्या है जस्तै अब यहाँ सोर्स र अब्जर्भर भयो यतातिर 60 डिग्री बनाएर गइराख अनि सोर्स र अब्जर्भर कनेक्ट हुने लाइन तर्फको भेलोसिटी यो दुईटा कनेक्ट हुने लाइन कुन त यो भयो भनेपछि यतातिरको भेलोसिटीको कम्पोनेन्ट लिनुपर्छ है भने यो भनेको vs cos 60 डिग्री है अनि f dash कति भयो त v by v माइनस भयो किनकि यतातिर अनि vs cos 60 डिग्री है त अनि v भनेको vs भनेको कति छ त यो भनेको vs भनेको v by 5 छ अनि इन्टु f पनि छ यहाँ अब तिमीहरुले सल्भ गर्यो भनेपछि यहाँबाट आउँछ f dash equals to 10f by f आउँछ अब तिमीहरुले फाइन्ड गर्नुपर्ने del f by f हो del f भनेको f dash minus f by f f dash गर्छ त 10f 10 by 9f minus f by f भनेको कति आयो त 1 by 9 भनेपछि करेक्ट अप्सन इज D है त भनेपछि अब थर्ड क्वेशनमा हेरौं अ पर्सेन्टेज चेन्ज हो है यहाँनिर चेन्ज छुटेछ अ पर्सेन्टेज चेन्ज इन फ्रिक्वेन्सी हर्ड बाइ अब्जर्भर व्हेन बोथ सोर्स एन्ड अब्जर्भर अप्रोच इच अदर विथ भेलोसिटी इक्वल टु 1/3 अफ भेलोसिटी अफ साउन्ड है सोर्स अब्जर्भर दुवै यतातिर vs यतातिर अप्रोच इच अदर भने इनट यतातिर v कतातिर लिने भनेको थियो त जतातिर अब्जर्भर छ त्यतातिरको v लिनु पर्यो हामीले हैन त्यसैले यतातिर भयो अनि vs equals to v naught equals to v by 5 छ हैन अनि पछि अब यहाँबाट हामीले f dash फाइन्ड गर्न सक्छौं है f dash कति आउँछ भनेपछि यहाँ प्लस भयो किनकि अपोजिट डाइरेक्सन हैन v by 3 v by 1/3 छ अरे 1/3 v by 3 v minus v by 3 into f भयो अनि कति आउँछ त यो सल्भ गरे नि 2f आउँछ है अनि पछि पर्सेन्टेज चेन्ज भनेको छ पर्सेन्टेज चेन्ज भनेको
फ्र्याक्सनल चेन्ज इन्टु 100 हो फ्र्याक्सनल चेन्ज भनेको डेल एफ बाई एफ इन्टु 100 है त यो अनि डेल एफ भनेको के त एफ ड्यास माइनस एफ बाई एफ है त भनेपछि 2f माइनस एफ बाई एफ इन्टु 100 यो कति पर्सेन्ट आयो त 100% आयो अप्सन बी है अब जाउँ फोर्थ क्वेसनतिर है फोर्थ क्वेसनतिर जाउँ यो चाहिँ डप्लर इफेक्ट इन लाइटमा बेस्ड भएको क्वेसन छ है द वेभलेन्थ अफ पार्टिकुलर लाइन इन इमिसन अफ स्पेक्ट्रम अफ डिस्टेन्स इज स्टार इज मेजर्ड एज 6010 यो एमस्ट्रङ हो है द भेलोसिटी अफ स्टार अब्जर्भ फ्रम अर्थ इफ ट्रु वेभलेन्थ इज ट्रु वेभलेन्थ कति छ त 6000 एमस्ट्रङ अनि पछि यो जुन 6010 एमस्ट्रङ छ यो के भयो त अपारेन्ट वेभलेन्थ भयो ल्याम्डा ड्यास 6010 एमस्ट्रङ अनि चाहिँ यहाँबाट के भयो त ल्याम्डा ड्यास इज ग्रेटर देन ल्याम्डा हैन भनेपछि अपारेन्ट वेभलेन्थ बढेको छ भनेपछि वेभलेन्थ इन्क्रिजेस भन्यो भने रेड शिफ्ट है रेड शिफ्ट भनेको मुभिङ अवे हैन स्टार व्हेन स्टार इज मुभिङ अवे भनेपछि अथवा अप्सन ए हुने भयो अथवा अप्सन सी हुने भयो यो दुईटा मध्ये है अनि अप्सन बी र डी चाहिँ इलिमिनेट भइहाल्यो हैन अब लाइटको बाट डप्लर इफेक्ट लाइटबाट के पढेको थियौं हामीले ल्याम्डा यो हामीले अर्थबाट अब्जर्भ गर्ने बेलाको के पढाएको थियौं भन्दाखेरि डेल ल्याम्डा इक्वल्स टु vs by c इन्टु ल्याम्डा है vs हामीलाई थाहा छ ए सरी c हामीलाई थाहा छ 3 इन्टु 10 टु द पावर 8 ल्याम्डा दिएको छ हैन 6000 भइहाल्यो डेल ल्याम्डा कति भयो त 6010 माइनस 6000 भइहाल्यो हैन 6000 डेल ल्याम्डा भनेको ल्याम्डा ड्यास माइनस ल्याम्डा इक्वल्स टु vs by 3 इन्टु 10 टु द पावर 8 इन्टु 6000 अब यहाँबाट सल्भ गर्ने हो भने अप्सन सी आउँछ करेक्ट एन्सर है अप्सन सी आउँछ यिनी यो करेक्ट एन्सर है त अनि यहाँ हेर अर्को एउटा क्वेसन छ अ स्टार इज मुभिङ अवे फ्रम अर्थ द वेभलेन्थ अफ लाइट नोट्स बाई द अब्जर्भर अन द अर्थ विल बी इक्वल के छ त equal to real wavelength, less than real wavelength, more than real wavelength, Doppler effect is not applicable for light. यहाँ के भनेको छ a star is moving away from the earth. Away भइरहेको भनेपछि के भयो त red shift the wavelength of light notes by the observer on the earth भनेपछि के हुन्छ त यहाँबाट हेर रेड शिफ्ट भनेपछि के भयो इक्वल हुँदैन रियल वेभलेन्थ सँग रियल वेभलेन्थ भन्दा कम हुँदैन के हुन्छ त बढी हुन्छ हैन रेड शिफ्टमा मोर देन द real wavelength. So option C is the correct answer. Less than चाहिँ केमा हुन्छ त blue shift मा if star is moving towards observer towards earth भनेको भइदियो चाहिँ blue shift हुन्थ्यो अनि अप्सन बी हुन्थ्यो अनि यहाँ चाहिँ away भनेको छ red shift भयो त्यसैले more than the real wavelength है त अनि हेर अब 6 नम्बरमा a listener is moving away from stationary source of sound the listener hears a sound the listener hears a sound of frequency higher than the source frequency, lower than the source frequency, same as that of the source frequency, D, either A or B. यो चारवटामा कुन करेक्ट छ यो फाइन्ड गर्नु पर्यो त अब हेर a listener is moving away from source of sound भनेपछि अब हामीले एउटा हामीले अब फर्मुलामा पनि नसोध्दा हुन्छ कि अब जस्तै मैले त्यो एम्बुलेन्सको इक्जाम्पल दिएँ है एम्बुलेन्स छ स्टेसनरी छ हैन अनि पछि यदि यो लिसनर यो अब्जर्भर हैन लिसनर भन्नाले अब्जर्भर यदि यो पर गयो भने पारी गइराख्यो भनेपछि के हुन्छ त फ्रिक्वेन्सी के हुन्छ त घटेको हुन्छ हैन लोअर देन द सोर्स फ्रिक्वेन्सी भयो त्यहीबाट अप्सन के भयो त बी भइहाल्यो किनकि एफ ड्यास के हुन्छ त यदि पारी गइराख्यो लेफ्ट देन एस हुन्छ नि त हैन त्यसैले अब यदि हामीलाई फर्मुलाबाट नै जानु छ भनेपछि पनि मिल्छ अब फर्मुलामा के हुन्छ त यो केसमा फर्मुला के हुन्छ त जब f dash equals to v minus v naught by v into f हुन्छ अब हेर यो के छ त v भइहाल्यो हैन अब v minus v naught obviously पनि हैन यो v भन्दा त सानो हुन्छ हैन यो v त ठुलो हुन्छ नि त यो v त ठुलो भयो नि त्यो तल यहाँ डिनोमिनेटर त ठुलो भयो न्युमरेटर भन्दा किनकि न्युमरेटर मतलब माइनस भएको छ है भनेपछि के भयो के हुन्छ त यो क्वान्टिटी जुन चाहिँ यो 1 भन्दा कम हुने भयो त्यसैले के हुने भयो त f dash is less than f हुने भयो अनि त्यसैले लोअर देन द सोर्स अफ फ्रिक्वेन्सी हुन्छ है
अब हामी जाउँ 7 नम्बरतिर है त 7 नम्बरमा के भनेको छ भनेपछि द अपरेन्ट फ्रिक्वेन्सी नोटेड बाई अ मुभिङ लिसनर away from the stationary source is 10% less than the real frequency है त के भनेको रहेछ भन्दाखेरि एउटा मुभिङ लिसनरले एउटा अपरेन्ट फ्रिक्वेन्सी कति नोट गर्यो भनेपछि रियल फ्रिक्वेन्सी भन्दा 10% कम नोट गर्यो है भनेपछि एफ डैश के हुने भयो त रियल फ्रिक्वेन्सी भन्दा 10% लेस नोट गर्यो है एफ माइनस 10% अफ एफ हुने भयो होइन भनेपछि यो भनेको एफ माइनस 10/100 एफ यो कति हुने भयो एफ 9/10 एफ हुने भयो होइन यो भनेको 0.9 एफ लेख्दा पनि भयो होइन अब फेरि हामीले अब एफ डैशको फर्मुला लगायौँ भनेपछि के हुन्छ त v माइनस v नट बाई v इन्टु एफ हुने भयो किन भनेपछि द अपरेन्ट फ्रिक्वेन्सी नोटेड बाई मुभिङ लिसनर अवे फ्रम स्टेसनरी सोर्स स्टेसनरी अनि मुभिङ अवे भनेपछि v नट यतातिर मुभिङ अवे भयो होइन साउन्डको पनि यतातिर भयो सेम डिरेक्सन अनि माइनस भयो अनि पछि अब यदि हामीले अब एफ डैश इक्वल्स टु v को भ्यालु हालौँ v को भ्यालु कति छ 330 माइनस v नट कति छ फाइन्ड गर्नु पर्ने छ v नट होइन 3 अनि फेरि 330 इन्टु एफ भयो एफ डैश भनेको 0.9 एफ छ अब यहाँ एफ काटियो अनि यदि v नटको एन्सर निकाल्ने भने कति आउँछ त 33 मिटर पर सेकेन्ड आउँछ है त अब अ सोर्स इज मुभिङ अराउन्ड अ सर्कुलर पाथ विथ अब्जर्भर एट अ सेन्टर द बिट्स हर्ड बाई अब्जर्भर इज होइन अब हेर यहाँ के भनेको छ भनेपछि एउटा अब्जर्भर सेन्टरमा छ है अनि यसको यो सर्कुलर पाथ छ होइन अब यो सर्कुलर पाथमा चाहिँ सोर्स मुभ गरिराख क्या सोर्स होइन जस्तै अब पोजिसन एमा होला होइन अनि अब केही समयपछि पोजिसन बीमा होला केही पोजिसन सीमा होला अब यो सर्कुलर पाथमा है मुभ गऱ्यो भने त अब यहाँको पनि अब डिस्टेन्स अब आर होला होइन रेडियस मान्नु यहाँको पनि आर नै हुन्छ यहाँको पनि आर हुन्छ जुन पोइन्टमा गयो नि आरै हुन्छ नि त जुन पोइन्टमा नि सर्कुलर पाथमा मुभ गरिराख भनेपछि अनि के हुने भयो त डिस्टेन्स बिट्विन सोर्स एन्ड अब्जर्भर रिमेन्स सेम भयो होइन सोर्स एन्ड अब्जर्भरको डिस्टेन्स के हुने भयो त सेम हुने भयो है अनि यति भइसकेपछि के हुन्छ त डप्लर इफेक्ट अब्जर्भ हुँदैन डप्लर इफेक्ट अब्जर्भ भएन भने एफ डैश इक्वल्स टु एफ हुन्छ भनेपछि बिट बिट कति भयो त डेल एफ इक्वल्स टु कति भयो त एफ डैश माइनस एफ हुने हो यो कति भयो त डेल एफ इक्वल्स टु 0 आउने भयो नि त डेल एफ इक्वल्स टु 0 छ बिट हर्ड बाई अब्जर्भर इज 0 भयो है अब हामी जाउँ 9 नम्बरतिर है त A source moves towards stationary observer with 1/9 times the velocity of sound. The ratio of apparent frequency to actual frequency भनेको f dash by f सोधेको छ है त f dash कति छ त f dash कति हुन्छ भनेपछि v हो v नट त 0 छ अनि v माइनस vs f भने भयो किन माइनस भयो त सोर्स मुभ टुवार्ड्स भनेको छ हेर है अनि यो सोर्स यता भयो अब्जर्भर यता भयो यो यतातिर गइरह vs यतातिर v पनि यतातिर भयो अनि v नट त 0 भइहाल्यो होइन सेम डिरेक्सन भयो त्यसैले माइनस भनेपछि कति हुने भयो त v भइहाल्यो v माइनस v बाई nf अनि अब v कमन भयो v यता आयो 1 माइनस 1 बाई n f भयो v काट्यो होइन अनि f ड्यास भइहाल्यो अनि f ड्यास बाई f कति आउनु त n बाई n माइनस 1 है कुन अप्सन भयो त अप्सन बी भयो है त अनि अब हेर यो पनि डप्लर इफेक्ट अफ लाइटमा बेस्ट क्वेसन छ एन एस्ट्रोनट इन रकेट एप्रोचिङ टुवार्ड्स द मुन ही सेन्ड्स अ रेडियो वेभ अफ फ्रिक्वेन्सी 5 into 10 to the power 9 hertz towards the moon. The frequency received by him is 9 into 10 to the power 4 hertz more than the actual frequency. Then relative velocity of rocket with respect to moon. अब यो कुन भयो त डप्लर इफेक्टको कुन वाला भयो त अघि हामीले स्टारको एउटा गरेको थियौँ त्यो अब्जर्भेसन फ्रम अर्थवाला भयो यो चाहिँ कुन भयो त फर लाइट रिफ्लेक्टेड सिस्टम होइन एस्ट्रोनट के छ त रकेटबाट सिग्नल पठाउनेवाला त्यो वाला केस भइहाल्यो होइन किनकि एस्ट्रोनट इज इन रकेट अप्रोचिङ टुवार्ड्स मुन ही सेन्ड्स अ रेडियो वेभ अफ फ्रिक्वेन्सी टुवार्ड्स मुन द फ्रिक्वेन्सी रिसिभ बाई हिम इज होइन यो त दोस्रो वाला केस भयो भनेपछि अब यसमा हामीले के लाउन सक्छौँ त
del f equals to 2 del f equals to 2 velocity of vs हैन velocity of rocket अथवा आउँछ र एउटै किनकि दुईटै अब एउटै भयो हैन अनि c into f हैन अब del f त दिएको छ 5 into 10 to the power 9 hertz vs तो दिएको छ c थाहा हामीलाई 3 into 10 to the power del f भनेको कति हो त del f भनेको के हो त f2 minus f1 हैन भनेपछि 9 into 10 to the power 4 minus 5 into 10 to the power 9 हो त अथवा यो माइनस यो हो त अब यो फ्रिक्वेन्सी f1 छ रे यो फ्रिक्वेन्सी f2 छ रे हैन अब f1 minus f2 हो त हैन किनकि अब यहाँ राम्ररी पढ है he sends a radio wave of frequency 5 into 10 to the power 9 hertz यो त f भइहाल्यो अनि towards the moon the frequency received by him is 9 into 10 to the power 9 hertz भनेको छ के मोर भने received by him is 9 into 10 to the power 4 hertz more than the actual frequency भनेपछि actual frequency f छ भनेपछि f dash कति हुने भयो त 9 into 10 to the power 4 plus f हुने भयो त्यो भन्दा बढी भनेपछि del f कति हुने भयो त f dash minus f equals to f dash कति छ 9 into 10 to the power 4 plus f minus f हुने भयो f काट्यो भनेपछि del f नै कति रहेछ त 9 into 10 to the power 4 रहेछ अब यसको भ्यालु तिमीले 9 into 10 to the power 4 राख्ने यसको भ्यालु कति हो त 5 into 10 to the power 9 vs सोधेको छ हैन अनि c को भ्यालु थाहा 3 into 10 to the power 8 meter per second अनि भनेपछि कति आउँछ भनेपछि 2.7 है अप्सन बी आउँछ करेक्ट आन्सर चाहिँ है त ल अहिलेलाई चाहिँ यति नै छ है 10 वटा क्वेशन गरियो अनि डपलर इफेक्टमा यति नै छ क्वेशन पनि गरियो यता थ्योरीहरु पनि पढ्यो हैन डपलर इफेक्टमा चाहिँ यति नै छ अरु पनि अब क्वेशनहरु बन्न सक्छ हैन यहाँबाट अब जस्तै ब्लू शिफ्ट रेड शिफ्टबाट बन्न सक्छ हैन टन्नै क्वेशनहरु अब यहाँबाट पनि बन्न सक्छ है अनि पछि अब डपलर इफेक्ट इज अब्जर्भ इन हैन 1 मार्क्स मा जस्तै सोध्न सक्छ के फेरि र एक्स्ट्रा क्वेशन दिइहाले त मैले है ल एउटा क्वेशन पनि Doppler effect is observed in भनेर हैन अप्सन ए हुन्छ साउन्ड लाइट बोथ डी नन है त अनि कुन करेक्ट हो त बोथ किनकि साउन्ड र लाइट दुवैमा अब्जर्भ हुन्छ है त यस्तो सानो एक मार्क्समा अनि क्वेशनहरु सोध्न सक्छ है ल अब बिट नै हामीले के पढ्यो त आज डपलर इफेक्ट है डपलर इफेक्ट पढ्यो आज है त लास्ट लेक्चरमा बिट पढेको थियो आज डपलर इफेक्ट पनि सकियो है अनि अब तिमीहरुले अब फ्री स्टडी मटेरियल ल्याब clamphook.com भिजिट गर्न सक्छौ अथवा हामीलाई हैन त्यो त भइहाल्यो अनि तिमीहरुले हामीलाई कन्ट्याक्ट गर्नु पर्यो नि यही फेसबुकबाट पनि गर्न सक्छौ हैन अथवा यही युट्युब हैन फेसबुकमा के छ त clamphook आए युट्युबबाट clamphook यही अब जहाँ अब यो भिडियो छ त्यही कमेन्टबाट तिमीहरुले कन्ट्याक्ट गर्दा नि भइहाल्यो हामीलाई हैन के प्रब्लम भयो सोध्दा हुन्छ है त ल अहिले यति नै भयो थ्यांक यू